नमस्कार जोजोलप्पा नेपाल भाषा एकाडेमीको लागि अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन अनि म महर्जन जुजु। भाषा साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौं। यस कार्यक्रम प्रसारण गर्न सहयोग गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई हामी हार्दिक धन्यवाद नदिरहन सक्दैनौं। यो आवाज हो भाषा साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज। तपाई यो आवाज नेवा एफएम 106.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने तपाई यो आवाज इन्टरनेट मार्फत newafm.com.np बाट पनि विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुनाउन सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रमा गई वाउ टाइम्स डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ। नेपाल भाषा एकाडेमीका लागि अनक मिडिया प्रणालीको यो प्रस्तुति नेवा एफएम 106.6 मा नेपाल भाषा सिकौं कार्यक्रम लिएर हामी तपाईं सामु आउँदैछौं। आजको भाषा सिकौं कार्यक्रमको 60औं भागमा हामी तपाईलाई अवैयक्तिक क्रियाको अकरण बारेमा त चर्चा गर्ने नै छौं। त्यो भन्दा अघि हामी अघिल्लो अंशका केही प्रमुख अंशहरू चर्चा गर्न चाहन्छौं। तपाईलाई थाहै छ अघिल्लो अंकमा हामीले अवैयक्तिक क्रियाका विभिन्न रूपहरू चर्चा गरेका थियौं। काम पूरा भएको अर्थमा प्रयोग भएका वाक्यहरू पनि हामीले हेर्यौं। काम पूरा हुन बाँकी रहेको अर्थका वाक्यहरू पनि हामीले हेरेका थियौं। सबभन्दा पहिले काम पूरा भएका अवस्थामा बोलिने अवैयक्तिक क्रियाका केही उदाहरण हेरौं। त्यो पुरानो घर मैले भत्काएँ। त्यो हो पुरानो घर मैले भत्काएँ। अब यसलाई नेपाल भाषामा हामीले भन्ने गर्छौं वो पुलाङ्गु छे जी ठुना। त्यो पुरानो घर मैले भत्काएँ। वो पुलाङ्गु छे जी ठुना। मेरो कापी मैले च्यातेँ। जिगु कपी जी खुना। मेरो कापी मैले च्यातेँ। जिगु कपी जी खुना। मैले कोठामा बत्ती बालेँ। जी कोठा मट च्याका। मैले कोठामा बत्ती बालेँ। जी मैले कोठामा भन्नलाई कोठा मट च्याका बत्ती बालेँ। त्यस्तै गरी पानी पारेर ईश्वरले बाटो भिजायो। वावेका देव ल प्याकल। पानी पारेर ईश्वरले बाटो भिजायो। वावेका देव ईश्वरले देव ल प्याकल। यी त भइसकेको कुरो। अब कोही वाक्यहरू काम हुन बाँकी रहेको अर्थमा कसरी हामी चर्चा गर्छौं, प्रयोग गर्छौं एकचोटि सुन्नुस्। त्यो पुरानो घर भत्किन्छ। भत्किसकेको छैन, अब भत्किन्छ। वो पुलाङ्गु छे डुनी। त्यो पुरानो घर भत्किन्छ। वो पुलाङ्गु छे डुनी। अघि हामीले त्यो पुरानो घर मैले भत्काएँ भनेर भत्काइसकेको अवस्थामा वो पुलागु छे जी ठुना भयो भने अब भत्किन्छ भन्नु पर्दा त्यो पुरानो घर भत्किन्छ भन्नु पर्दा वो पुलागु छे दुनी भन्यौ। अघि ठुना भयो, अब दुनी भयो, किनकि भत्किने काम भइसकेको छैन। मेरो कापी च्यातिन्छ। च्यातिसकेको छैन तर हुनेवाला छ। मेरो कपी च्यातिन्छ। कसरी भन्ने?
जिगु कपी गुई मेरो कापी च्यातिन्छ जिगु कपी गुई आज त घाम लाग्छ आज त घाम लाग्छ आज त घाम लाग्छ ठौला निबा टोई आज त घाम लाग्छ ठौला निबा टोई घामलाई निभा भनिन्छ नेपाल भाषामा आज भनेको ठाउँ हो तोई भनेको लाग्छ घाम लागिसकेको छैन तर बिहानै अनुमान गरियो आज त घाम लाग्छ ठौला निबा टोई कोठामा बत्ती बल्छ कोठा मट च्याई कोठामा बत्ती बल्छ कोठा मट च्याई गुडिरहेको मोटर रोकिन्छ न्याना चङ्गु मोटर डी गुडिरहेको मोटर रोकिन्छ न्याना चङ्गु मोटर डी पानी परे बाटो भिज्छ वा वसा ल प्याई पानी परे बाटो भिज्छ वा वसा ल प्याई मेरो घाउ धेरै दुख्छ जिगु घा तस्क स्याई मेरो घाउ धेरै दुख्छ जिगु घा तस्क स्याई यस प्रकार हामीले अघिल्लो हप्ता अवैयक्तिक क्रियामा पनि कुनै व्यक्ति विशेषले गर्ने भए हुन बाँकी काम पूरा भएका र कुनै काम हुन बाँकी अर्थमा प्रयोग भएका वाक्यहरू हामीले चर्चा गरेका थियौं यो हो नेवा एफएम नेपाल भाषा एकाडेमीको लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जबाट हरेक सोमबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईं सामु एउटा नेपाल भाषाको गीत राख्न गइरहेका छौं। गीतको माध्यमबाट पनि तपाईले नेपाल भाषा सिक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौं। सुन्नुस् एउटा नेपाल भाषाको गीत। बखुमला अष्टमी वाला लाल पाते स्वावला न्याय पुगुने गाजत्रा सोझसना सोझसना ये पुगुने गाजत्रा सोझसना ये पुगुने गाजत्रा सोझसना सोझसना नक्तिनी छिसन्जना दिल कि पु नेगा जात्राया बारे वर्णन याना तगु नेपाल भाषाया लोकहुवा गुम्मी नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला गुन्जिने यस नेपाल भाषा सिकौं कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। आजको 60औं अङ्कमा हामी तपाईलाई अवैयक्तिक क्रियाको अकरण र प्रश्नवाचक चिन्हका कसरी प्रयोग गर्ने अथवा प्रश्न कसरी सोध्ने भन्ने बारेमा अभ्यास गराउने छौं। कुनै वाक्यलाई अकरण गर्दा काम पूरा भएको र काम बाँकी हिसाबले दुई भागमा हेर्न सकिन्छ। खास गरी नेपाल भाषामा काम पूरा भइसकेकोलाई कसरी अकरण गर्ने र काम हुन बाँकी छ भने अकरण कसरी बनाउने दुई प्रकारले हेर्नुपर्ने हुन्छ। जस्तो काम पूरा नभएको अवस्था, काम भइसकेको छैन अकरण बनाउनु पर्यो। जस्तो उदाहरण म भन्छु, गंगाजी घर भत्केन, छे मडुन, घर भत्केन, छे मडुन। अब काम हुन बाँकी, एक वाक्यलाई काम हुन बाँकी अर्थमा प्रयोग गर्छु म। घर भत्किँदैन, छे डुनी मखु, घर भत्किँदैन,
छे दुनी मखु ध्यान दिएर सुन्नुभयो पक्कै। काम पुरा भएको अवस्थामा घर भत्केन भन्यौँ हामीले, छेमदुन भन्यौँ। मदुन, दुनमा दुनी भनेको भत्किने हो। मदुन अगाडि म थपेर हामीले अकरण गऱ्यौँ। तर काम हुन बाँकी भएको अवस्थामा घर भत्किँदैन भन्नुपर्दा छेदुनी मखु अर्थात् दुनीमा पछाडि मखु थप्यौँ। यसरी हामी अकरण बनाउन सक्छौँ। पुनः एकचोटि दोहोऱ्याउँछु म। घर भत्केन, छे मदुन घर भत्किँदैन। छे दुनी मखु कापी च्यातिएन, कापी मगुट कापी च्यातिएन, कापी मगुट कापी च्यातिँदैन। अब च्यात्नेवाला छैन, त्यो कपी च्यातिँदैन। कापी गुई मखु कापी च्यातिँदैन। कापी गुई मखु यहाँ पनि अघि गुट भनेको च्यातिने हो, च्यातिएन। मगुट, म अगाडि थपेर मगुट भनेपछि च्यातिएन। तर च्यातिँदैन, भोलि पर्सि पनि च्यातिँदैन भन्नुपर्दा चाहिँ गुईमा मखु पछाडि थपेर गुई मखु भन्यौँ। घाम लागेन, निबा मटोल घाम लागेन। निबा मटोल घाम लाग्दैन, निबा टोई मखु घाम लाग्दैन। निबा टोई मखु फर्सी बिग्रेन, फसी मसेन फर्सी बिग्रेन। फसी मसेन अब त्यही फर्सीलाई मैले भने यसरी, फर्सी बिग्रिँदैन। फसी सेनी मखु फर्सी बिग्रिँदैन। फसी सेनी मखु बत्ती बलेन, मट मच्या बत्ती बलेन। मट मच्याट बत्ती बल्दैन। मट च्याई मखु यहाँ पनि मत भनेको बत्ती हो, मच्याट बलेन। च्याट भनेको बल्नु, अगाडि म थपेर बलेन भन्यौँ काम पुरा भइसकेकोमा। बत्ती बल्दैन, भोलि पनि बल्दैन भन्नुपर्दा म त च्याई मखु, च्याईमा पछाडि मखु, अघि च्याईमा अगाडि म च्याई गरेका थियौँ। मोटर रोकिएन, मोटर मदित मोटर रोकिएन। मोटर मदित मोटर रोकिँदैन, मोटर डी मखु मोटर रोकिँदैन। मोटर दी मखु धेरै फरक छैन, यको मपा धेरै फरक छैन। यको मपा धेरै फरक हुँदैन, यको पाई मखु धेरै फरक हुँदैन। यको पाई मखु यहाँ पनि यक्को भने धेरै हो भने पा भनेको फरकपना हो। नेपाल भाषामा पा भनिन्छ। फरक छैनलाई मपा, फरक हुँदैन भोलि पर्सि भन्नुपर्दा पाई मखु, मखु पछाडि थपिएको नै हो। बाटो भिजेन, ल मप्या बाटो भिजेन। ल मप्याट म प्याट, प्याटमा म अगाडि थपियो। अब अर्को प्रकारले बाटो भिज्दैन भने मैले, ल प्याई मखु बाटो भिज्दैन। ल प्याई मखु घाउ दुखेन, का मस्यात घाउ दुखेन। का मस्यात घाउ दुख्दैन, का स्याई मखु घाउ दुख्दैन। का स्याई मखु मकै डढेन, कनी मकोल मकै डढेन। कनी मकोल मकै डढ्दैन, कनी कोही मखु मकै डढ्दैन। कनी कोही मखु यसरी हामीले खास गरी काम भइसकेको अवस्थामा अकरण बनाउँदा क्रियामा अगाडि म शब्द राखेर बोलेपछि अकरण हुँदो रहेछ भने, काम हुन बाँकी छ भने चाहिँ म अगाडि थपेर पुगेन, त्यसरी मिल्दैन। क्रियामा पछाडि मखु थपेपछि भोलि हुनेवाला कुनै काम अकरण अथवा नहुने भन्ने जनाउन सकिन्छ भन्ने कुरा हो। अब तपाईलाई अवैयक्तिक क्रियाको प्रश्नवाचक कसरी प्रश्न बनाउने भन्ने कुरा गर्दैछौँ। नेपाल भाषामा ला राखेर प्रश्न बनाउने चलन छ। उपयुक्त वाक्यमा ला राखेर प्रश्नवाचक वाक्य बनाउँदा अन्त्यमा ला मात्र राखे पुग्छ। जस्तो मखु भने चाहिँ मखुला, धुन सकियो धुनला भने पुग्छ। यस्ता वाक्य केही उदाहरण हेरौँ।
त्यो पुरानो घर भत्कियो मेरो प्रश्न हो यो त्यो पुरानो घर भत्कियो 我不啷个钱读那啦， त्यो पुरानो घर भत्कियो 我不啷个钱读न भन्दाखेरि त्यो पुरानो घर भत्कियो हुन्छ। अब त्यो दुन नेपाल भाषाको दुन क्रियामा पछाडि ला थपिदिँदाखेरि त्यो प्रश्न बन्दछ। वो पुलाङ्गु छे दुनला। गंगाजीले सम्झाउनु भयो स्टेटमेन्ट वाक्य सिम्पल वाक्यमा हेर्ने हो भने एउटा हुन्छ प्रश्न बनाउँदा पछाडि क्रियामा ला थपे पुग्छ। एकचोटि फेरि दोहोर्याएँ मैले त्यो पुरानो घर भत्कियो मैले सरल वाक्यमा भने यसको नेपाल भाषामा वो पुलाङ्गु छे दुन त्यो पुरानो घर भत्कियो सकारात्मक वाक्य। अब प्रश्न बनाए मैले के त्यो पुरानो घर भत्कियो वो पुलाङ्गु छे दुनला। अघि दुन भन्यौं सकारात्मक वाक्यमा अब प्रश्नमा दुनला राख्यौं। त्यस्तै अर्को वाक्य हेरौं त्यो पुरानो घर भत्किन्छ वो पुलाङ्गु छे दुनिला। प्रश्नमा सोध्नु पर्ने थियो मैले के त्यो पुरानो घर भत्किन्छ वो पुलाङ्गु छे दुनिला। त्यो पुरानो घर भत्केन। अब अकरणमा वाक्य सोधे मैले वो पुलाङ्गु छे मडुनला। यो पनि प्रश्न नै हो। अकरण प्रश्न दुनलामा अब भत्केको छैन भन्नु पर्दा मदुनला। त्यो पुरानो घर भत्किँदैन भने मैले अब वो पुलाङ्गु छे दुनी मख्तला। प्रश्न सोध्नु पर्दा के त्यो पुरानो घर भत्किँदैन वो पुलाङ्गु छे दुनी मखुला। अघि दुनी मखु भनेको थियौँ हामीले भत्किने काम भइसकेको छैन प्रश्न सोधियो भत्किँदैन र दुनी मखुला। अब अर्को प्रश्न त्यो पुरानो घर भत्केको छ वो पुलाङ्गु छे दुनला। त्यो पुरानो घर भत्केको छ वो पुलाङ्गु छे दुनला। अब अकरणमा मैले प्रश्न सोध्छु त्यो पुरानो घर भत्केको छैन र वो पुलाङ्गु छे मडुनला। मडुनिला अथवा मडुला। त्यो पुरानो घर भत्केको छैन वो पुलाङ्गु छे मडुला। मेरो कापी च्यातियो जिगु कपी गुट। मेरो कापी च्यातियो जिगु कपी गुट। अब प्रश्न बनाए यही वाक्यलाई मेरो कापी च्यातियो जिगु कपी गुतला। मेरो कपी च्यातियो जिगु कपी गुतला। अर्को प्रकारको प्रश्न के मेरो कापी च्यातिन्छ जिगु कपी गुइला। च्यातिसकेको छैन मेरो कपी च्यातिन्छ र जिगु कपी गुइला। अब अकरणमा त्यही प्रश्न के मेरो कापी च्यातिएन जिगु कपी मगुतला। मेरो कपी च्यातिएन जिगु कपी मगुतला। मेरो कापी च्यातिँदैन अथवा च्यातिँदैन भनेर सोधेँ मैले जिगु कपी गुई मख्तला। के मेरो कपी च्यातिँदैन जिगु कपी गुई मख्तला। मेरो कापी के मेरो कापी च्यातेको छ जिगु कपी गुला अथवा गुतला। मेरो कापी च्यातेको छ जिगु कपी गुतला। मेरो कपी च्यातेको छैन जिगु कपी मगुड्रा। मेरो कपी च्यातेको छैन जिगु कपी मगुतला। यसरी नेपाल भाषामा अवैयक्तिक क्रियाको प्रश्नवाचक प्रश्न बनाउँदा ला शब्द प्रयोग गरिन्छ। यसमा हामीले एकै खालको एउटै वाक्यलाई अनेक ढङ्गले प्रश्न सोध्ने प्रयास गर्यौं। जस्तो पुरानो घर भत्कियो भन्यौं हामीले वो पुलागु छे दुन भनेर सोध्यौं दुनला भनेर सोध्न नि सक्छौं। भत्किन्छ भन्नु पर्दा दुनिला भन्छौं। भत्केन भन्नु पर्दा मडुनला भनेर सोध्नु पर्ने हुन्छ। भत्किँदैन र भन्नु पर्दा दुनी मखुला भनेर सोध्छौं। भत्केको छ दुनला भन्छौं। भत्केको छैन प्रश्न सोध्नु पर्यो मडुङला भन्छौं। यसरी एउटै अवैयक्तिक क्रियामा ला प्रयोग भएर
हामी नेपाल भाषामा प्रश्न सोध्न सक्छौं। नेपाल भाषा सिकौं कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौं कार्यक्रम मन लगाएर सुनौं र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौं भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर टुयु बहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित कार्यक्रम हाम्रो कीर्तिपुर झिगो किपु कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौं।